सिम्ता सहरी दुनिया भन्दा धेरै टाढा तर सुन्दर। सिम्ताली जनताको तन मन र मनस्पटल त्यति नै सुन्दर। अभाव थियो त केवल उज्यालोको। ठिकै छ। अब हाम्रा सासूजी तपाईँको पालामा चाहिँ के दियालो बाल्ने हुन्थ्यो कि? हजुर, दियालो बाल्यो, दियालो बाल्नु। अब त्यही बेला त अब दियालो बाल्ने के खोयो म ल्याएर अन्त आगो भयो भने उहीमाथि हाल्यो र ढिङ्गायो र अनि बोल्ने त्यही त बारी माफियो। अब त्यसै दिन काट्यो। जो बनको दियालो हुन्छ यो सल्लाको, त्यो दियालो चिरेर सल्काएर हामी यसो अलि खोल्न जान्थ्यौँ बाबु। अहिले अब पहिला टर्च आयो, कोही ब्याट्री भन्थे, कोही अब लाइट भन्थे, कोही टर्च भन्थे। अब त्यो पनि परिपछि गरियो। अब अहिले घर घरमा बत्ती छ। केही समय पहिलासम्म पनि दियालो अथवा झर्रो मट्टितेल लगायतको सहारामा अध्ययारोसँग जीवन चलाउँदै आएका यहाँका नागरिकहरू उज्यालो सिम्ता देख्दा आफू छिट्टै जन्मिएकोमा पिरलो गर्दछन्। किनकि अब गाउँमा बिजुली बल्न थालेको छ। अब अचेल अचेल जर्मने फाइदिया भयो अनि धेरै दिनको एकदम धेरै केही कुरा बारीमा राम्रो हुनु भन्ने आत्मा गए जान्थ्यो र अब त आउनु त उता दिन बुझ्दै आएगा, उता दिन बुझ्दै आएगा, जमुँ जमुँ हाउन मसै रात बुझ्दै आयो। अलिअलि खुसी लाग्यो, अलिअलि अलि देख्यो कस्तो भयो भने पछि बाबु छैन सपना जस्तो भयो। अचेललाई बारीमा सपना सपना जस्तो हुने भयो। अब अहिलेसम्म जर्मिया भए त्यहाँ धेरै बारीमा आफ्नो धेरै राम्रो हुने थियो। सुन्दर र उज्यालो भविष्यको खोजीमा पठन पाठन गरिरहेका सिम्ताली युवाहरूलाई अब बिजुली बत्तीले सहाराको काम गरिदिएको छ। मानिस भौतिक क्षमताले भएको प्राणी हो। मानिसमा त्यो कतिपय प्रतिभाशाली मानिस चकित पारेका हुन्छन् साहित्यकार। सहज भाषा धेरै राम्रो भएको छ बत्ती भएदेखि पढ्न। पहिला आँधीहरू हुन्थ्यो, पानी परेको बेला सोलर कहिले बल्दै थियो, चार्ज भ्याएर गाह्रो हुन्थ्यो पढ्न। अहिले बत्ती आएदेखि राम्रो भएको छ। गाउँपालिकालाई थ्याङ्क यू भन्न चाहन्छु बत्ती ल्याइदिएकोमा। अब यसको प्रकाश पनि पाइयो बत्ती हो। अब केटाकेटी पढ्नलाई दियालो सल्काएर आगो बालेर फु गरी पढ्थे। अहिले बत्ती ट्याक्क बटन दबाइदियो, मजासँग केटाकेटी बटन दबाइदियो, केटाकेटी मजाले पढ्न पाए, उनीको जीवन उज्यालो भयो। अनि त्यसपछि बत्तीले के गर्यो, जाँदाखेरि किरा काँठी सर्वहरू हुन्थे यो बत्ती नहुने बेला। उज्यालो छैन, सर्वमा ठ्याक्ने सर्वले हानेर मरेका पनि कैयौँ मान्छे देखियो। हजुर, त्यसबाट पनि राम्रो लक्षण पाइयो, लेखाइ पढाइ पनि पाइयो। अब यो बत्ती नभए टिभी हेर्न पाइने थिएन। टिभी हेर्दाखेरि पनि अन्य अन्य राष्ट्रका कुराहरू पनि सब बुझ्न सक्यो बाबु। आम नागरिकहरू आफ्नो जीवनकालमै बिजुली बल्छ र उज्यालो सिम्ता बन्छ भन्ने कुरा कल्पना समेत निकै कम मात्रामा गर्दथे। जब नेपालको संविधान कार्यान्वयनको क्रममा स्थानीय तहको पुनर्संरचनासँगै गाउँपालिकामा छुट्टै तहको सरकार बन्यो र त्यो सरकार सञ्चालन गर्ने प्रतिनिधिलाई जनताले नै छान्न पाए, अध्यक्ष कविन्द्र कुमार केसी र उपाध्यक्ष चन्द्रकला शाहीको नेतृत्वमा सिम्ता सरकार चल्न थाल्यो अनि अहिले झलमल्ल बिजुली बल्न थाल्यो। अब त घर घरमा बिजुली पुगेसँगै घन्टौँ हिँडेर कुटानी पिसानी गर्न जानुपर्ने बाध्यता पनि हटेको छ। धान कुटाउन बजेट चौरदेखि 50 किला कठो ल्याएको थिएँ एक कठो। अब बिजुलीबाट अब राम्रो भइहाल्छ छ अनि उस्तो अब डिजलबाट धेरै भाव बढी छ। भाव बढी हुनाको कारणले हामी यसै मिलमा कुटाउँछु पिसाउँछु। अहिले बिजुलीबाट हामीलाई धेरै सुविधा छ। उहाँ जस्ता धेरै नागरिकहरूलाई समय र पैसाको पनि बचत भएको छ। त्यति मात्र कहाँ हो र, धेरैले नयाँ व्यवसाय पनि सुरु गरेका छन्। बिजुलीका कारण धेरै मानिसहरू स्वरोजगार बनेका छन्। कृषिमा टेवा पुगेको छ, धेरैले सिँचाइका लागि मोटर चलाउन थालेका छन् अनि विद्युतीय मिल समेत चलेका छन्।
मेरो नाम शेरबहादुर सुन्तेउडी, ठेगाना सिम्ता गाउँपालिका वडा नम्बर 5। बत्तीबाट मैले अब जस्तै हाम्रो निर्वाचनपछि बत्ती आउँदा बित्तिकै लगतै मैले चालु गरे हौ। बत्ती लागेपछि आएपछि त धेरै राम्रो लागेको छ। अब अहिले सिम्ता गाउँपालिका भनेको त अब अहिले हाम्रो भनौँ यो निर्वाचनपछि जस्तै हाम्रो कविन्द्र कुमार केसी जो हाम्रो गाउँपालिकाको अध्यक्ष हुनुभयो त्यहाँदेखि धेरै परिवर्तन भएको छ हाम्रो सिम्तातिर, अनि सबै सुविधाहरू पनि मिलेको छन्। अहिले अब घर घरमा आफ्नो आफ्नो घर घरमा पानी खाने पानी पाइआउँछ हेर्नुहोस्, अनि त्यसपछि तरकारी लगाउन पाइआउँछ, अनि त्यसपछि लगाएर तपाईँको धेरै सुविधा भइआउँछ। हामी पहिलाभन्दा त धेरै राम्रो भइआउँछ अहिले। म त धेरै खुसी छु हजुर, राम्रो छ अहिले। मेरो आफ्नो व्यवसाय गरेर बसिआउँछु म, अनि आफ्नो व्यवसाय गरेर बस्न पाइआउँछ आफ्नै घरमा। अब बढाएर गर्ने हो भने त अब हुन्छ, यसमा राम्रो हुन्छ। तर अहिले मैले के मलाई के छ भनेपछि अब सबै यताउता भनौँ आफ्नो केटीकेटीलाई पढाउने लेखाउने, त्यसपछि आफ्नो घरको लागि अब घरको खर्च, अनि त्यसपछि भनौँ यिनीको सबै मैले यसैबाट गरिआउँछु। यति छिटै बत्ती आउँछ भन्ने कहाँ सोचिएको थियो र, पहिला त अब केही थाहै थिएन हेर्ने। गाउँपालिकालाई त अब के भन्ने हो र, उहाँले जो काम गर्नुभएको छ अहिलेसम्म राम्रै काम गर्नुभएको छ, त्यसको लागि उहाँलाई धन्यवाद छ। अनि अब योभन्दा पहिला पनि आए, धेरै वर्ष चलाए, तर कसैले यस्तो काम गर्न सकेन, अनि अहिले अब धेरै राम्रो भएको छ, हामीलाई राम्रो छ। सुर्खेतको पूर्वी क्षेत्रमा पर्ने सिम्ता गाउँपालिका पुस्तौँदेखि विकटताको पकडी गुत्नैमै सीमित रह्यो। स्थानीय सरकारलाई समेत सिम्ताको विकासका लागि धेरै किसिमका चुनौतीहरू थिए, तर दृढ इच्छाशक्ति र क्रियाशीलताको साथ गाउँपालिकाले लक्ष्य लियो 5 वर्षमा 3 वटा मात्रै काम गर्ने। हाम्रो सिम्ता गाउँपालिकाले निर्वाचित भएर आइसकेपछि 3 लक्ष्य बोकेर आएको थियो, त्यो मध्येको एउटा लक्ष्य सिम्ता उज्यालो कार्यक्रम हो। 5 वर्षमा 3 मात्रै काम गर्ने भन्दा पहिला त सबैजसो दङ्ग परे र प्रश्न गरे, 5 वर्षमा 3 मात्रै काम? दङ्ग त अहिले पनि परेकी छन्, किनकि अहिले विकासले गति लियो अनि बुझाइले फट्को माऱ्यो। जनताले पनि सम्भावना मानेका थिएनन् र हामी जनप्रतिनिधिले पनि हाम्रो बजेटको भोल्युम अनुसार चाहिँ हामीले पनि त्यो सम्भावना देखेका थिएनौँ। सिम्ता उज्यालो, पहुँचमार्ग र जनतासँग सिम्ता गाउँपालिका भनेर तय गरिएका 3 लक्ष्यले नै यहाँका नागरिकहरूको जीवनस्तरमा सुधार ल्याइदिएको छ। 2074 स्थानीय निर्वाचन हुँदासम्म सिम्ता गाउँपालिका वडा नम्बर 6 राकम क्षेत्रमा मात्रै विद्युत सेवा थियो। जनताहरू एकदम उत्साहित हुनुहुन्छ, किन भन्दा यो कयौँ वर्ष भनौँ अहिलेसम्म हाम्रो सिम्ताको 6 वडा बाहेक अन्य वडाहरूमा बत्ती बलेको थिएन। 6 वडामा पनि करिब 100-150 घर परिवारमा मात्रै बत्ती बलेको अवस्था थियो। अहिले हामी 5,595 घरधुरीहरूमा लगभग 70-80% घरधुरीहरूमा चाहिँ हामीले यो बत्ती बाल्ने सम्भावना देखेका छौँ। हाल सबै वडाका अधिकांश घरहरूमा विद्युत पुगिसकेको छ। यसको उद्देश्य भनेको सिम्ताका विकट भन्दा विकट ठाउँहरूमा यो विद्युत लाइन विस्तार कार्यक्रम गरेर सिम्ताका सबै दूरदराजमा रहेका जनताहरूलाई उज्यालो दिने र विद्युत मार्फत जति पनि सेवा सुविधा लिन सकिन्छ त्यो दिनको निम्ति यसले काम गरिरहेको छ। उनीहरूले अहिले अपेक्षा गरिएको थिएन, तर अब तपाईँहरूले अलिकति हामीले भन्दा केही हाम्रो पालामै हामीले बत्ती पाउँछौँ, बत्तीबाट केही अनुभूति गर्न सकिन्छ कि भन्ने थिएन, तर यो एउटा सर्टवेबाट तपाईँहरूले ल्याउनु भएको छ, यसको लागि धन्यवाद छ भन्ने धेरै ठाउँमा त्यस्तो किसिमको कुराहरू सुनिएको छ। अहिले सामुदायिक विद्युतीकरण विभागसँगको सहकार्यमा सिम्ता गाउँपालिका उज्यालो सिम्ताको परिकल्पना साकार पार्ने चरणमा पुगेको हो। विद्युतको उपयोगका हिसाबले हेर्ने हो भने वडा नम्बर 6 राकमका 592 घरधुरीमा मात्रै उज्यालो कार्यक्रम अथवा विद्युत केन्द्रीय प्रसारण लाइन जोडिएको थियो। साना ठुला केही खास गरी यो सोलार बाट चाहिँ उज्यालो गरिएको थियो भने हाम्रो पालिकाभित्र खास गरी सल्लाहको दियालो प्रयोग गर्ने प्रचलन थियो भने यसैलाई आधार मानेर अब यो 5 वर्षको अवधिमा सिम्ता गाउँपालिकाको 5,595 घरधुरीमध्ये जम्मै 500 मात्रै घरधुरीमा उज्यालो छ। शासन सञ्चालन त अरूले 20 वर्ष 25 वर्ष गरे, तर पनि यो नभएको हुनाले यसलाई प्राथमिकता राख्नुपर्छ भन्ने हिसाबले हामी निर्वाचित हुने बित्तिकै सिम्ता उज्यालो कार्यक्रम अर्को लक्ष्य राखौँ भन्ने भयो। र मलाई लाग्छ सिम्ता गाउँपालिका विद्युत प्रसारण केन्द्र, त्यसपछि सङ्घीय क्षेत्र विकास कोष, सङ्घीय माननीय क्षेत्र विकास कोष र सामुदायिक ग्रामीण विद्युतीकरण विभाग मार्फत हामीले चाहिँ आफैले डिपिआर गरिसकेपछि झन्डै 25-26 करोडको एकैपटक 2 ठेकदार कम्पनी मार्फत हामीले टेन्डर आह्वान गऱ्यौँ र त्यसलाई त्यो मलाई लाग्छ यसको चैतको मसान्तभित्र प्रायः सबै घरधुरीहरूमा उज्यालो कार्यक्रम सम्पन्न हुने चरणमा रहेको छ।
सामुदायिक विद्युतीकरणबाट 90% र गाउँपालिकाको कार्यालयबाट 10% गरी जम्मा 24 करोड बजेटको लगानीमा उज्यालो सिम्ता बनेको हो। सिम्ता र सिम्तालीवासीको मुहारमा यस्तै सधैँ सधैँ उज्यालो छाइरहोस्।